नमस्ते, म ईश्वर ढकाल फेरि हजुरहरूमाझ ओपन बुक i3b युट्युब च्यानल मार्फत उपस्थित भइसकेको छु। आजको यो बसाइमा भने हजुरहरू सामु म केही मेरा कलमहरू मार्फत मेरा हातहरूले लेखेका केही गजलहरू लिएर उपस्थित भएको छु। यी गजलहरू मैले भर्खरै लेखेका हुन् भने गजलहरूमा म कलिलै छु। भर्खरै गजल विधामा कलम चलाउन सिक्दैछु। यी सिकारु कलमहरूलाई कृपया स्वीकार्नुहुन्छ होला भन्ने मेरो पूर्ण विश्वास छ। यसो भन्दै मेरो ओपन बुक i3b युट्युब च्यानल जसले हेरिराख्नु भएको छ कृपया लाइक, सब्स्क्राइब र शेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म गजलका शेरहरू अघि बढाउन गइरहेको छु। पहिलो गजल यसरी अघि बढ्छ। यो गजलको लेखक म आफै हुँ भने म ईश्वर ढकाल, अहिले ओहायो राज्यको एटना सिटीबाट। भन्नेहरू भन्छन् बगरमा सुन भेटिन्छ, भन्नेहरू भन्छन् बगरमा सुन भेटिन्छ, जसले काटे उही रातो खुन भेटिन्छ। भन्नेहरू भन्छन् बगरमा सुन भेटिन्छ। किन छुन्छ भेदभावले हामी मानवलाई, किन छुन्छ भेदभावले हामी मानवलाई। निर्मल हृदयभित्र मिठो गुण भेटिन्छ, जसले काटे उही रातो खुन भेटिन्छ। सक्छौ निहाल आकाश प्रत्येक रात, सक्छौ निहाल आकाश प्रत्येक रात। विभिन्न आकारमा उही जुन भेटिन्छ, जसलाई काटे उही रातो खुन भेटिन्छ। आफूलाई ठुलो नसम्झ जीवन चक्र हो, आफूलाई ठुलो नसम्झ जीवन चक्र हो। प्रत्येक साल युद्ध पछि मनसुन भेटिन्छ, जसलाई काटे उही रातो खुन भेटिन्छ। म अन्तिम शेरमा छु। यथार्थ कहाँ छ बगरमा सुन टिपेको, यथार्थ कहाँ छ बगरबाट सुन टिपेको। बरु चाह्यो भने समुद्रमा नुन भेटिन्छ, भन्नेहरू भन्छन् बगरमा सुन भेटिन्छ, जसलाई काटे उही रातो खुन भेटिन्छ। यो पहिलो गजल थियो। यसै गरी मेरो दोस्रो गजल मार्फत म अघि लम्कन्छु। दोस्रो गजल यो म भुटान देशसँग समर्पित एउटा मातृभूमिसँग समर्पित छ। यसलाई अघि बढाउँदैछु। शेरहरू यसरी अघि बढ्छन्। मातृभूमिको गहिरो भाव अनिसार चुटियो, मातृभूमिको गहिरो भाव अनिसार चुटियो। देशभक्तिको सुमधुर धुन दिने तार चुटियो, मातृभूमिको गहिरो भाव अनिसार चुटियो। प्रकृतिको सुन्दर भण्डार थियो भुटान देश, प्रकृतिको सुन्दर भण्डार थियो भुटान देश। सपनीमा किन आउँछ तब सङ्घार चुटियो, देशभक्तिको सुमधुर धुन दिने तार चुटियो। पुर्खाको पौरख अनि पसिना बहेको देश, पुर्खाको पौरख अनि पसिना बहेको देश। अनायास कालो राजनीतिले मार चुटियो, देशभक्तिको सुमधुर धुन दिने तार चुटियो। नागरिक अस्तित्व अन्तै मिल्न थालेपछि, नागरिक अस्तित्व अन्तै मिल्न थालेपछि दिन दाडे देशभक्तिको अखबार चुटियो, देशभक्तिको सुमधुर धुन दिने तार चुटियो। डिसेम्बर 17 बारे अनेक टिप्पणी किन हुन्छ? अन्तिम शेरमा छु म। डिसेम्बर 17 बारे अनेक टिप्पणी किन हुन्छ? नेसनल डे डिसेम्बर 17 भुटानको, यो बारेमा विभिन्न तर्क वितर्क चलिरहेको आवाज हुन्छ। त्यो भनेर मैले यसलाई अन्तिम शेरमा राखेको छु। डिसेम्बर 17 बारे अनेक टिप्पणी किन हुन्छ? थाहै छ बादशाह एकका उतैतिर यता चार चुटियो, देशभक्तिको सुमधुर धुन दिने तार चुटियो। फेरि अन्तिम शेरलाई फेरि एकपटक मैले भने, डिसेम्बर 17 बारे अनेक टिप्पणी किन हुन्छ?
डिसेम्बर 17 बारे अनेक टिप्पणी किन हुन्छ थाहै छ। भाषा एकका उत्तै यता चार चुटियो, देशभक्तिको सुमधुर धुन दिने तार चुटियो, मातृभूमिको गहिरो भाव अनिसार चुटियो। यो मातृभूमिसँग समर्पित थियो भने अर्को एउटा जनचेतनामूलक मैले यो फेसबुक मार्फत पनि सार्वजनिक गरेको थिएँ। यो भनेको कोरोनासँग सम्बन्धित रहेर अलिकति समाजलाई सुझाव हुन त सबैलाई थाहा छ, र पनि एउटा रचना मैले यो वचन अघि सार्न खोजेँ। लापरवाही गरे कोरोना सर्छ थाहा छ, लापरवाही गरे कोरोना सर्छ थाहा छ, संयम त अपनाए कोरोना टर्छ थाहा छ, लापरवाही गरे कोरोना सर्छ थाहा छ। मास्क ग्लोभ सेनिटाइज प्रयोग गरौँ, मास्क ग्लोभ सेनिटाइज प्रयोग गरौँ, पटक पटक साबुनले हात धोए मर्छ थाहा छ, संयम त अपनाए कोरोना टर्छ थाहा छ। बालक युवा वयस्क बुढो कसैलाई छाड्दैन, बालक युवा वयस्क बुढो कसैलाई छाड्दैन, सिडिसीको नियम पालना गर्नुपर्छ थाहा छ, संयम त अपनाए कोरोना टर्छ थाहा छ। सुरक्षित रहँदा रहँदै पनि नभेट्ने भन्ने होइन, सुरक्षित रहँदा रहँदै पनि नभेट्ने भन्ने होइन, आत्मबल लुलो पारे असर गर्छ थाहा छ, संयम त अपनाए कोरोना टर्छ थाहा छ। सभागोष्ठी भिडभाड जमघट कम नगरे, डेल्टा अनि ओमिक्रोनले संसार भर्छ थाहा छ। यो अन्तिम शेर थियो। सभागोष्ठी भिडभाड जमघट कम नगरे, सभागोष्ठी भिडभाड जमघट कम नगरे, डेल्टा अनि ओमिक्रोनले संसार भर्छ थाहा छ, संयम त अपनाए कोरोना टर्छ थाहा छ, लापरवाही गरे कोरोना सर्छ थाहा छ। धन्यवाद। यो अर्को रुबाई थियो, अर्को गजल थियो, माफ गर्नु होला। धन्यवाद। यो अर्को गजल थियो। यसै मार्फत मसँग यसै गरी मेरो छेउमा अर्को गजल, यो अलिकति सिंगारिक छ। यो गजल हजुरहरूलाई मनोरञ्जनका लागि, यो आजको चिसो मौसम, शीतलहर छ आज यहाँ आइस स्नोसँग यो कोलम्बस एरिया र विभिन्न यो क्षेत्रहरूमा आज चिसो मौसम छ भने यसलाई न्यानोपन दिनलाई हजुरहरू सामु म ओपन बुक i3b युट्युब च्यानलमा उपस्थित भएको छु। पुनः यो अहिले भर्खरै जोडिनु भएको छ कोही भने यसलाई हजुरहरूले सब्स्क्राइब, शेयर र लाइक गरिदिनु हुन नभुल्नुहोला। ओपन बुक i3b युट्युब च्यानल हजुरहरूले सुन्दै हुनुहुन्छ, नयाँ हेर्दै हुनुहुन्छ। म ईश्वरकाल यसमा फेरि उपस्थित भएको छु। म अर्को गजल मार्फत हजुरहरूलाई मनोरञ्जन दिन अघि बढ्दैछु। यी गजलहरू मेरै कलम हुन्, मेरै सिकारु कलम हुन्, मैले नै सिक्दै लेखेका हुन्। कृपया सुझाव सल्लाहको लागि सदैव ढोका खुल्ला रहनेछ। यो सिंगारिक छ। अब मायाको नसामा झुलेको मात सम्झन्छु, मायाको नसामा झुलेको मात सम्झन्छु, तिमीसँग बिताएको त्यो रात सम्झन्छु, मायाको नसामा झुलेको मात सम्झन्छु, तिमीसँग बिताएको त्यो रात सम्झन्छु। जुनेली रातको न्यानो अङ्गालो जलजली आउँछ, जुनेली रातको त्यो न्यानो अङ्गालो जलजली आउँछ, तिम्रै घर पछाडिको पारिजात सम्झन्छु। कागजको जहाज बनाई चिठी फ्याक्ने गर्थ्यौ, कागजको जहाज बनाई चिठी फ्याक्ने गर्थ्यौ, त्यो रमाइलो पहल सधैँ सौगात सम्झन्छु, तिमीसँग बिताएको रात सम्झन्छु। समयले झटारेर अलग बिन्दुमा पुर्यायो, समयले झटारेर तिमी र मलाई, समयले झटारेर अलग बिन्दुमा पुर्यायो, त्यो बेलाको तिम्रो मेरो मुलाकात सम्झन्छु, तिमीसँग बिताएको त्यो रात सम्झन्छु। आँखाबाट कहिले काहीँ आँसु नझर्ने होइन, म अन्तिम शेरमा छु। आँखाबाट कहिले काहीँ आँसु नझर्ने होइन, आफै भित्र रहेको त्यो अवकाश सम्झन्छु, तिमीसँग बिताएको रात सम्झन्छु, मायाको नसामा झुलेको मात सम्झन्छु। यो एउटा सिंगारिक गजल थियो। यसै गरी म अर्को गजल, यो गजल पनि सिंगारिक छ। कृपया यो गजल फेरि श्रवण गरिदिनु होला र यो गजल
अलि ओर आऊ भन्छु ऊ भने नाइ भन्छे। अलि ओर आऊ भन्छु ऊ भने नाइ भन्छे। म प्रेमिका सम्झन्छु मलाई दाइ भन्छे। अलि ओर आऊ भन्छु ऊ नाइ भन्छे। पोसाक त बाहिरी आवरण मात्र हो। पोसाक त बाहिरी आवरण मात्र हो। खोइ किन छैन कालो कोट टाई भन्छे। म प्रेमिका सम्झन्छु ऊ दाइ भन्छे। लाज नमान म त आफै मान्छे हुँ। लाज नमान म त आफ्नै मान्छे हुँ। मस्किँदै कति नकचरो तपाईँ भन्छे। म प्रेमिका सम्झन्छु मलाई दाइ भन्छे। भेट्दा भाउ दिन्नन् नबोली हिँड्छिन्। भेट्दा भाउ दिन्नन् नबोली हिँड्छिन्। मलाई पो उल्टै झन् भए पराई भन्छे। म प्रेमिका सम्झन्छु मलाई दाइ भन्छे। अति भएपछि म अन्तिम शेरमा छु। अति भएपछि हातहरू सुमसुमाइदिए। लाजत अति भएपछि हातहरू सुमसुमाइदिए। झर्केर फेरि जबरजस्ती नगर्नु मलाई भन्छे। म प्रेमिका सम्झन्छु मलाई दाइ भन्छे। अलि ओर आऊ भन्छु ऊ भने नाइ भन्छे। एउटा सिङ्गारिक रुबाई थियो। माफ गर्नुहोला, यो एउटा सिङ्गारिक गजल थियो। यसै गरी अर्को गजल म हजुरहरू सामु पस्कँदैछु। यो गजल धेरै मेरा मित्रहरूले मन पराउनु भएको गजल हो। फेरि म आज यो ओपन बुक i3B युट्युब च्यानल आफ्नो युट्युब च्यानलबाट नपस्किन सकिन। यो गजल धेरै मेरा श्रोताहरूले, मेरा मित्रहरूले, मेरा साथीहरूले, सहपाठीहरूले मन पराउनु भएको गजल थियो। गएर हल्लाउनै मन लाग्छ त्यो बोतल देख्दा। गएर हल्लाउनै मन लाग्छ त्यो बोतल देख्दा। अझै रमाउने गर्छ जिब्रो रङ्गे जल देख्दा। गएर हल्लाउनै मन लाग्छ त्यो बोतल देख्दा। टन्न पिएपछि केहीको हुन्न बाल कति मजा। टन्न पिएपछि केहीको हुन्न बाल कति मजा। आनन्द आउँछ डाँडाकाँडा सबै समथल देख्दा। अझै रमाउने गर्छ जिब्रो रङ्गे जल देख्दा। लाग्छ औषधि मध्येको पनि राजा औषधि हो यो। लाग्छ औषधि मध्येको पनि राजा औषधि हो यो। लाउने बित्तिकै असल व्यक्ति पनि झरल देख्दा। अझै रमाउने गर्छ जिब्रो रङ्गे जल देख्दा। ऊर्जासँगै आँट पनि एकैसाथ भर्ने कस्तो तेजस्वी। ऊर्जासँगै आँट पनि एकैसाथ भर्ने कस्तो तेजस्वी। थातिरहेको मुद्दा पनि एक्लै फसेल्ने बल देख्दा। अझै रमाउने गर्छ जिब्रो रङ्गे जल देख्दा। अब म अन्तिम शेरमा कसम त नखाएको होइन कहिल्यै पिउँदिन भनेर। कसम त नखाएको होइन कहिल्यै पिउँदिन भनेर। तर त्याग्नै सकिन मैले त्यो तिम्रो नक्कल देख्दा। गएर हल्लाउनै मन लाग्छ त्यो बोतल देख्दा। अझै रमाउने गर्छ जिब्रो रङ्गे जल देख्दा। गएर हल्लाउनै मन लाग्छ त्यो बोतल देख्दा। यो गजल थियो। अब भने म गजलहरू मार्फत थोरै अर्को विषयमा जाँदैछु। मसँग मेरो आत्मीय साथी मलाई लेख्न हर पल प्रोत्साहन गर्नुहुने मेरो मिल्ने साथी खुद्नाबारी क्याम्प मार्फत सँगसँगै हुँदै नर्थ क्यारोलाइनामा सँगै बस्दै र अहिले कोलम्बसमा म छु भने उहाँ पेन्सिल्भेनियामा हुनुहुन्छ। उहाँ मसँग साह्रै मिल्नुहुन्छ। मलाई लेख्न धेरै प्रेरित गर्नुहुन्छ। लेख्नुपर्छ ईश्वरजी, लेख्नुपर्छ ईश्वर सर भन्दै मलाई हरेक पटक टेवा पुर्याइराख्नु भएको छ। मलाई ठेलिराख्नुहुन्छ। कलम चलाउनु पर्छ, अक्षरहरू बिर्सिन्छ। तपाईँले एउटा अक्षरहरूको जुलुस निकाल्नु भने अब शब्दहरू निकाल्नुपर्ने हुन्छ, वाक्यहरू निकाल्नु पर्नुहुन्छ भन्दै मलाई हरेक पटक प्रत्येक फोन कलमा मेसेजमा उहाँले लेख्नु हुँदैछ। कृति के जन्मिँदैछ, के लेख्नुभयो यो हप्ता भन्दै
सम्झाइरहनुहुन्छ पटक पटक मलाई। उहाँको पुस्तक यो प्रश्नहरूको प्रश्नहरूको पाठ भन्ने बित्तिकै हजुरलाई थाहा भयो होला को हो भन्ने कुरो। उहाँ मेरो आत्मीय साथी हो। उहाँ आभास रेखा मगर हुनुहुन्छ। उहाँ एक प्रखर लेखक हुनुहुन्छ। उहाँ गजल, रुबाई, हाइकु, कविता, कथा लगायत आख्यानमा पनि उहाँको कलम अघि बढिरहेको छ भने उहाँले धेरै कविताहरू, धेरै गहकिला कविताहरू उहाँले पस्किनिसक्नु भएको छ। यो आभास रेखामको प्रश्नहरूको पहाड पुस्तक मेरो हातमा परेको छ। यो पुस्तकबाट म आज एक दुईवटा उहाँलाई सम्झिँदै उहाँको स्वीकृतिमा म यो पुस्तकबाट कविता वाचन गर्दैछु। यो कवितामा म सुरुमा आज सूचना र बुजुर्गहरू कविता हजुरहरूलाई प्रेषित गर्दैछु। कृपया सुनिदिनुहोला। यसका लेखक हुनुहुन्छ आभास रेखाम मगर। उहाँको लेखन, उहाँको कृति, उहाँको कविता मेरो आवाज। नानकिङमा कविता यसरी अघि बढ्छ। नानकिङमा निर्दोष सुसानाहरू परिस्थितिको कालो चक्रव्यूहमा परेर प्राण पखेरु त्यागेको इतिहास अझै मक्किसकेको छैन। इन्द्रेणीमा फरफराइरहेको रातो रङ रजस्वला हुन अगावै छिन्न भिन्न बनाएको अस्तित्वका दागहरू हुन्। अझै त्यो दागहरू दिनानुदिन बढिरहेका छन् र घट्नुपर्ने हो। आदिम शताब्दीका बुजुर्गहरू बाटो पुरेर ब्ल्याकमेल गरी बैंसको निर्जन जङ्गलमा अस्तित्व लुट्थे। तर अहिले सुसनाहरू बैंसको बजारमा बेचिरहेका छन्। तर अहिले सुसनाहरू बैंसको बजारमा बेचिरहेका छन्। त कोही कर्कलाको पातबाट हाम फालेर आत्महत्या गरिरहेका छन्। कोही कर्कलाको पातबाट हाम फालेर आत्महत्या गरिरहेका छन्। तर अहिले सुसानाहरू बैंसको बजारमा बेचिरहेका छन्। त कोही कर्कलाको पातबाट हाम फालेर आत्महत्या गरिरहेका छन्। यो कविता थियो सूचना र बुजुर्गहरू, कवि आभास रेखा मगरजीको। यसै गरी उहाँकै अर्को कविता तिम्रो आँखा। यो प्रश्नहरूको पहाड मार्फत म हजुरहरूलाई मेरो आवाजमा आभास रेखामजीको कलम सुनाइरहेको छु। तिम्रो आँखा कविता यसरी बढ्छ। तिम्रो आँखा जुन सागरभन्दा गहिरो छ, तिम्रो आँखा जुन सागरभन्दा गहिरो छ, क्षितिजभन्दा फराकिलो छ, हिउँभन्दा स्वच्छ छ, तर पनि म आँट्न सकिनँ। वेदनाहरूले पीर व्यथाहरूले तिमीलाई ऐठन पारे होलान्। स्नग्ध गोधुलीहरूमा छटपटाहट भयो होला। तिम्रो आँखाबाट संसार चियाउने कात्रो ठुलो सपना थियो। तिम्रो आँखाबाट संसार चियाउने कत्रो ठुलो सपना थियो। तर तिमीले बिहान हुन नपाउँदै हुत्याइ पछाड्यौ। बिहान हुन नपाउँदै हुत्याइ छाड्यौ। आँखाबाट परेलीबाट। यो तिम्रो आँखा कविता थियो। यो प्रश्नहरूको पहाड शीर्षक किताबबाट तिम्रो आँखा शीर्षक हो। यसै गरी अर्को कविता प्रश्नहरूको पहाडबाटै म आभास रेखामजीकै कविता अघि बढाउँदैछु। आज उहाँकै कविताहरू, केही गजलहरू मैले अगाडि प्रस्तुत गरेँ भने अहिले केही कविताहरू सुन्दै हुनुहुन्छ मेरो आवाजमा। म ईश्वर ढकाल अहिले ओपन बुक i3b युट्युब च्यानलमा उपस्थित भएको छु। कृपया
यस च्यानललाई हजुरले मन पराउनुहुन्छ र यसरी नै कथा कविता रचनाहरू सुन्न मनोरञ्जन लिन चाहनुहुन्छ भने कृपया यसलाई सेयर सब्सक्राइब र लाइक गरिदिनु हुन नभुल्नुहोला र आवश्यक परेमा मलाई कन्ट्याक्ट गर्नुहोस्। म हजुरहरूको पनि केही रचनाहरू प्रस्तुत गर्न सक्नेछु। कुनै पुस्तकहरू हजुरहरूसँग छ, नयाँ पुराना पुस्तकहरू छन् भने पनि मलाई उपलब्ध गराइदिनु हुन अनुरोध गर्दछु। यद्यपि यसरी नै मनोरञ्जन लिन चाहनुहुन्छ भने कृपया हजुरहरूले हजुरहरूको मोबाइलमा गई यो ओपन बुक i3b युट्युब च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु हुन नभुल्नुहोला। सो भन्दै फेरि म प्रश्नहरूको पहाड आवाज रेखा मगर्जीको कविता सङ्ग्रहबाट अर्को कविता स्वप्निल प्रेम वाचन गर्दैछु। अँधेरी निस्तब्ध रातको क्यानभासमा कोर्छु धुमिल चित्र। चिसो चुम्बनको स्पर्शले मेरो अधारमा सही छाप गरे झैँ लाग्छ। मेरो आलिङ्गनमा लुटपुटिए झैँ लाग्छ। छुन खोज्छु छुन सक्दिन। मेरो कानमा साउती गर्ने पुलकित निश्चल उसका आवाजहरूसँग खेलिरहेछु एकहोरो भएर। जब जसँग बिम्झन्छु गाढा निन्द्राको काखबाट, सारा सपना चकनाचुर हुन्छ क्षणभरमै। रङ्गीन सपनाको क्यानभासमा सजिएको प्रेमिल चित्रको हत्या हुन्छ। चिच्याउन थाल्छु मैले उसको हत्या गरेँ। म हत्यारा हुँ, कराउँछु जोडले। पसिनाको आँधी चल्छ अनि थाहा पाउँछु। रातको शून्यतामा भित्ताको पोस्टहरूले हेरे झैँ लाग्छ। भित्ते घडीको आवाजले गिज्याए झैँ लाग्छ। हत्तेरी, यो कस्तो स्वप्निल प्रेम। धन्यवाद। यो स्वप्निल प्रेम कविता प्रश्नहरूको पहाड कविता सङ्ग्रहबाट मैले यहाँ वाचन गरेँ। यसै गरी अर्को कविता म हजुरहरू मार्फत पस्किँदैछु। कविताको शीर्षक छ अभागी खप्पर। 10 नङ्ग्रा खियाएर खुत्रुकेमा थोपा पसिना खाइ नखाइ जम्मा गरेँ। 10 नङ्ग्रा खियाएर खुत्रुकेमा थोपा पसिना खाइ नखाइ जम्मा गरेँ। अन्तमा प्याट्ट फुट्यो पोखियो छत्ताछुल्ल भुइँभरि। अभागी खप्पर शीर्षक कविता थियो। यो पनि प्रश्नहरूको पहाड मार्फत मैले आवाज श्रीखामजीको कलमलाई यहाँ वाचन गरेँ। यसै गरी उहाँकै अर्को कविता परिस्थितिले झुन्ड्याएको मान्छे, यसलाई वाचन गर्न गइरहेछु। दुनियाँले बौलाहा भन्थे बिचारा दुखै लुकायो। कयौँ बसन्त आए फुकाएनन् हर्षका ओठहरू। पुरिएन अतीतका घाउहरू। आँखाभरि तुर्सा र मानस बगाउँदै बिरहको गीत गाउँदा समेत कसैको मनमा स्नेहको सागर उर्लेन। बिचारा दुखै लुकायो। चेम्गाङ र रिबुनाले ऐठन पारिरह्यो। वैज्ञानिक यन्त्रको विकिरण सम्झ्यो झलझली। टी मिथ्यालाई सत्य र निर्दोषलाई दोषी बनाउन खापको आरोप ओढाइरह्यो। हो, त्यही मान्छे आज मृत्युको बिछौनामा मस्त निधाएको छ। मान्छेको कोलाहल, मान्छे एक थुक्क नामर्द। मान्छे दुई झुन्डिएर मरेछ। मान्छे 3
किन झुन्डिनु परेको? डडी माखामा आफ्नै बाउलाई बेतले घुमाई डढेलो भरि घाउ रोपेको बिर्सन सकेन। कानको जाली फुटिन्जेल रगतको होली खेल्दा सहन नसकी कराएको आफ्नै साथीको चित्कार बल्झिरह्यो। साइली मगर्नी र थुक्पा वल्ने राईले आफ्नै अगाडि नङ्गाएको झझल्कोले पिरोलिरह्यो। दुनियाँले बौला भन्थे, बिचारा दुखै लुकायो। धन्यवाद। यो अर्को कविता थियो भने आजको यस बसाइमा म उहाँका कविताहरू मार्फत हजुरहरूलाई मनोरञ्जन दिए भने अन्त्यमा फेरि म एउटा गजल मार्फत हजुरहरूलाई फेरि गजलमा लम्काउँदै यो गजल मार्फत हजुरहरूलाई अन्तिम गजल भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। हजुरहरू अहिले श्रवण गरिराख्नु भएको छ हजुरहरू अहिले श्रवण गरिराख्नु भएको छ ओपन बुक i3b युट्युब च्यानल। हजुरहरू अहिले श्रवण गरिराख्नु भएको छ ओपन बुक i3b युट्युब च्यानल। अहिले भर्खरै मैले प्रश्नहरूको पहाड आवाज रेखा मगर स्रष्टा कवि आवाज रेखा मगरजीको कविता सङ्ग्रहबाट मैले मेरो आवाजमा हजुरहरूलाई कविता श्रवण गराएँ भने र पहिलो समयमा मैले मेरा केही गजलहरू श्रवण गरेँ भने फेरि म एउटा गजल मार्फत हजुरहरूलाई मनोरञ्जन दिँदै यस बसाइलामा टुङ्गो मार्दैछु र फेरि आउने आगामी दिनमा फेरि केही रचनाहरू लिएर उपस्थित हुने जमर्को गर्दै म यो सिङ्गारिक गजल भने मैले प्रख्यात सिङ्गारिक गजलका स्रष्टा प्रकट पङ्गेनीजीको गजल मार्फत प्रेरित भएर लेखिएको गजल छ। यो गजल मैले लेखेको छु। यदाकदा उहाँसँग मिल्न गयो भने माफ गर्नुहोला, तर मेरा शब्दहरू उहाँको गजलबाट प्रेरित चाहिँ भएको हुँ। माथिबाट तल झरी म हल्लिन बोल्न थाली मन परी म हल्लिन। किचन पछि खोइ के गर्दै थी तताई से चिकन करी म हल्लिन बोल्न थाली मन परी म हल्लिन। स्टाइलिस्टको धाक लाउँदै कोठा पछि फेरि छे कपडा थरी म हल्लिन बोल्न थाली मन परी म हल्लिन। दायाँ बायाँ हेर्छे कोही छ या छैन भनेर, दायाँ बायाँ हेर्छे कोही छन् या छैनन् भनी टोलाउँदै मेरै नजिक सरी म हल्लिन। माथिबाट तल झरी म हल्लिन बोल्न थाली मन परी म हल्लिन। म अब अन्तिम शेरमा छु। उठी जुरुक्क इच्छा पुरा नभएपछि घुम्न थाली वरिपरि म हल्लिन। माथिबाट तल झरी म हल्लिन बोल्न थाली मन परी म हल्लिन। धन्यवाद। हवस् त, आगामी दिनहरूमा फेरि यस्तै रमाइला गजल, रुबाई, हाइकु अथवा अन्य लेखकहरूका रचनाहरू जस्तै आज मैले आवाज रेखा मगरजी स्रष्टा आवाज रेखा मगरजीको कविता मार्फत हजुरलाई मनोरञ्जन गराएँ भने म आगामी दिनमा यस्तै अन्य पुस्तकहरू पनि अन्य लेखकहरूको पुस्तकहरू मार्फत पनि हजुरहरूलाई म मेरो आवाजबाट मनोरञ्जन दिने जमर्को गर्नेछु। हवस् त, धन्यवाद। हजुरहरूले अहिलेसम्म पनि यो युट्युब च्यानल ओपन बुक i3b युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्नुभएको छैन भने यद्यपि ढिला नगरिदिनुहोस्। हजुरको सानो सहयोग नै मेरो लागि ठुलो माया रहनेछ। मायाको चिनो नै सब्सक्राइब, सेयर र लाइक हो। कृपया यो सब्सक्राइब, सेयर र लाइक गर्न नभुल्नुहोला भन्दै म यहाँबाट ओजेल पर्न चाहन्छु। धन्यवाद।